हेलो एभ्रिवान, जावास्क्रिप्ट सिरिजको पार्ट 39 मा चाहिँ हजुरलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामीहरूले चाहिँ हैन डकुमेन्ट अब्जेक्ट मोडल र विन्डोज अब्जेक्टको बारेमा चाहिँ बुझ्नेछौँ हैन। आजदेखि चाहिँ हामीहरूले चाहिँ जावास्क्रिप्ट युज गरेर चाहिँ हैन अब चाहिँ एचटीएमएल डकुमेन्टसँग चाहिँ कसरी इन्टरेक्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नेछौँ है त। सुरुमा चाहिँ विन्डोज अब्जेक्ट र डकुमेन्ट अब्जेक्ट भनेको एउटा ग्लोबल अब्जेक्ट हो हैन। ग्लोबल अब्जेक्ट भएपछि हामीले जावास्क्रिप्ट फाइल पनि एक्सेस गर्न मिल्यो नि हैन। अब के भन्दाखेरि विन्डोज अब्जेक्ट भनेको चाहिँ कस्तो भन्दाखेरि हजुरले एउटा यो यदि एउटा ब्राउजरको एउटा ट्याब खोल्नुभयो भने चाहिँ यसमा चाहिँ एउटा विन्डोज अब्जेक्ट डिफाइन भइरहेको हुन्छ हैन। अनि तपाईँले अर्को ट्याब खोल्नुभयो भने अर्को विन्डोज अब्जेक्ट डिफाइन भइरहेको हुन्छ। अनि त्यसो अर्को ट्याब खोल्नुभयो भने चाहिँ अर्को विन्डोज अब्जेक्ट चाहिँ त्यसमा डिफाइन भइरहेको हुन्छ हैन। जस्तै फर इक्जाम्पल विन्डोज अब्जेक्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि हजुरको जहिले पनि सबै अब्जेक्टहरूको चाहिँ प्यारेन्ट हुन्छ। जस्तै अब के भन्दाखेरि विन्डोज अब्जेक्टभित्र एउटा डकुमेन्ट अब्जेक्ट पनि डिफाइन भइरहेको हुन्छ हैन। डकुमेन्ट अब्जेक्ट भनेको चाहिँ विन्डोज अब्जेक्टको एउटा प्रोपर्टिज हो हैन। अनि त्यसपछि डकुमेन्ट अब्जेक्टमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो डकुमेन्ट अब्जेक्टले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि हाम्रो एचटीएमएल डकुमेन्टलाई चाहिँ रिप्रेजेन्ट गर्छ। अनि विन्डोज अब्जेक्टले चाहिँ एचटीएमएल डकुमेन्ट सहित अरू सबै कुरालाई चाहिँ यो विन्डोजको चाहिँ जुन चाहिँ हुन्छ नि यो विन्डोज पेज यो पेजको सबै कुरालाई चाहिँ रिप्रेजेन्ट गरिदिरहेको हुन्छ कि हैन। अब त्यही नै हो बुझ्नुपर्ने विन्डोज भनेको चाहिँ। अब डकुमेन्ट अब्जेक्ट मोडल भनेको चाहिँ कस्तो भन्दाखेरि हजुरको यो चाहिँ कसले क्रिएट गर्छ भन्दाखेरि हजुरको यो ब्राउजरले क्रिएट गर्छ। कति बेला भन्दाखेरि चाहिँ हजुरको जब एचटीएमएल डकुमेन्ट तपाईँले लोड गर्नुहुन्छ नि हैन ब्राउजरमा, त्यति बेला चाहिँ हाम्रो ब्राउजरले चाहिँ एउटा डकुमेन्ट अब्जेक्ट क्रिएट गरिदिरहेको हुन्छ कि हैन। डकुमेन्ट अब्जेक्ट क्रिएट गरिदिरहेको हुन्छ हैन। अनि त्यसपछि हामीले चाहिँ त्यो डकुमेन्ट अब्जेक्टबाट चाहिँ हामीले त्यो डकुमेन्ट अब्जेक्टले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि हजुरको एचटीएमएल पेजलाई चाहिँ रिप्रेजेन्ट गर्छ। जस्तै मैले कन्सोल लग गरेर यसमा चाहिँ होइन जहाँबाट एक्सेस जताततैबाट एक्सेस गर्न मिल्छ भनेको थिएँ नि हैन। कन्सोल डट लग यसमा चाहिँ विन्डोज गरेँ हैन। अनि त्यसपछि कन्सोल डट लग अनि त्यसपछि यसमा चाहिँ डकुमेन्ट गरेँ हैन। यो दुईवटा अब्जेक्ट ग्लोबल अब्जेक्टलाई मैले यस्तो प्रिन्ट आउट गरेँ भने चाहिँ हेर्नु है, यो विन्डोज अब्जेक्टभित्र चाहिँ हाम्रो के अब्जेक्ट डिफाइन भइरहेको हुन्छ भन्दा अरू डिफ्रेन्ट हेर्नु डिफ्रेन्ट प्रोपर्टिजहरू डिफ्रेन्ट विन्डोज अब्जेक्टको डिफ्रेन्ट प्रोपर्टिजहरू हुन्छ। त्यो मध्ये एउटा डकुमेन्ट पनि हुन्छ कि हैन। डकुमेन्ट भनेपछि कहाँ भयो सिडी डकुमेन्ट अब्जेक्ट कहाँ गयो यहाँ छैन। डकुमेन्ट अब्जेक्ट हुन्छ कि जहिले पनि हैन विन्डोज अब्जेक्टभित्र जहिले पनि डकुमेन्ट अब्जेक्ट हुन्छ कि। डकुमेन्ट अब्जेक्टले चाहिँ कसलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि हजुरको हेर्नु है, मैले होभर गरेँ नि यसले यहाँ कलर चेन्ज भयो नि हैन। यो डकुमेन्ट अब्जेक्टले चाहिँ जहिले पनि एचटीएमएल पेजलाई चाहिँ रिप्रेजेन्ट गरिदिरहेको हुन्छ कि। जस्तै मैले यसलाई होभर गर्दाखेरि यो कलर चेन्ज भइरहेको छ नि हैन। यो भनेको चाहिँ के भन्दाखेरि यो होभर गरेको पार्ट भनेको चाहिँ यो एचटीएमएल पेज हो भनेर रिप्रेजेन्ट गरेको कि हैन। यही हो डकुमेन्ट भनेको चाहिँ के भन्दाखेरि हजुरको ब्राउजरले क्रिएट गरिदिएको हो हैन अब्जेक्ट हो, जसले चाहिँ हजुरको यो एचटीएमएल पेजलाई चाहिँ डिफाइन गरिदिरहेको हुन्छ कि हैन, रिप्रेजेन्ट गरिरहेको हुन्छ हैन। फर इक्जाम्पल हैन कस्तो हुन्छ भन्दा डकुमेन्टले चाहिँ अर्को काम पनि गरिरहेको हुन्छ। के काम गरिरहेको हुन्छ भन्दाखेरि हजुरको एचटीएमएल पेजलाई चाहिँ हायरार्किकल फर्ममा चाहिँ रिप्रेजेन्ट गरिदिरहेको हुन्छ कि। जस्तै एउटा एचटीएमएल पेज हुन्छ, एचटीएमएल पेजको डिफ्रेन्ट ट्याग्सहरू हुन्छ नि हैन। जस्तै एचटीएमएलको हेड हुन्छ हैन, अनि त्यसपछि बडी ट्याग हुन्छ हैन, अनि त्यसपछि डिफ्रेन्ट पार्टहरू हुन्छ हैन, टाइटल हुन्छ हैन, अनि H1 पी ट्याग अनि इमेज ट्यागहरू हुन्छ नि हैन। यो सबैलाई हायरार्किकल फर्ममा चाहिँ यो डकुमेन्ट अब्जेक्टले चाहिँ रिप्रेजेन्ट गरिदिरहेको हुन्छ कि जहिले पनि हैन। यो डकुमेन्ट अब्जेक्टले चाहिँ हजुरको जहिले पनि यो एचटीएमएल पेजलाई चाहिँ यो जुन चाहिँ एचटीएमएल पेज छ नि हैन, यो एचटीएमएल पेजलाई चाहिँ जहिले पनि केमा रिप्रेजेन्ट गरिदिरहेको हुन्छ भन्दाखेरि हजुरको जहिले पनि हायरार्किकल फर्ममा चाहिँ रिप्रेजेन्ट गरिदिरहेको हुन्छ कि हैन। अनि त्यही नै हो बुझ्नुपर्ने बेसिक कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्ने यति नै हो। डकुमेन्ट अब्जेक्टले चाहिँ के रिप्रेजेन्ट गर्छ, विन्डोज अब्जेक्टले चाहिँ के रिप्रेजेन्ट गर्छ हैन, विन्डोज भनेको चाहिँ के हो हैन, सरी विन्डो भनेको चाहिँ के हो, अनि त्यसपछि डकुमेन्ट भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्ने हो हैन। यति नै हो। अब नेक्स्ट भिडियोदेखि चाहिँ हामीहरूले चाहिँ हैन डिफ्रेन्ट डकुमेन्ट अब्जेक्टमा पनि डिफ्रेन्ट प्रोपर्टिज र मेथडहरू छ नि त हैन। अब्जेक्ट भनेपछि त्यसमा डिफ्रेन्ट प्रोपर्टिज र मेथड हुन्छ नि त हैन। अब त्यो डिफ्रेन्ट प्रोपर्टी र मेथड चाहिँ कसरी युज गरेर चाहिँ हामीले डमसँग चाहिँ इन्टरेक्ट गर्न सकिन्छ हैन, जस्तै एचटीएमएल पेजसँग चाहिँ कसरी इन्टरेक्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी नेक्स्ट भिडियोदेखि चाहिँ सिक्नेछौँ है त। आजलाई चाहिँ यति नै। अब अर्को भिडियोमा चाहिँ भेटौँला है त। हस्, थ्याङ्क यू।